हेलो गाइज, नमस्ते सबैजनालाई। म आज नर्मली रुममै छु, यतिकै बसिरहेको छु। म आज हजुरहरूलाई सानो एउटा फुडको बारेमा र थाई फुडको बारेमा हल्का सानो ब्रिफ गर्न चाहिँ गइरहेको छु, किनकि अब म आफूले गरेको भएर हल्का मैले जानेको कुराहरू चाहिँ हजुरहरूलाई भन्दाखेरि राम्रै होला, सिक्नु होला होइन। कतिले अब हल्का यसले मैले गरेको उसले गर्दाखेरि अलिकति हजुरहरूलाई पनि नलेज होला होइन। त्यो हुने भएको भएर मैले हल्का मेरो बारेमा चाहिँ म सेयर गर्न गइरहेको छु, मैले गरेको काम होइन। मैले थाई पनि काम गर्छु, चाइनिज गर्छु, जापानिज, मलेसियन, नेपाली भइहाल्यो, इन्डियन भइहाल्यो। त्यो सबै गर्ने भएको भएर हजुरहरूलाई म चाहिँ एउटा देशको एक दिन गरेर म चाहिँ एउटा भिडियो गरेर म बनाएर हजुरहरूलाई गर्छु होइन। मतलब हजुरलाई यसो सानो एक्सप्लेन गरिदिन्छु, किनकि यति सानो कुराले पनि धेरै ज्ञान लिन सकिन्छ होइन। भोलि गएर कहीँ गएर कसैले केही फ्याटस सोधिँदाखेरि फलाउनु यस्तो भनेको थियो होइन, यो चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरो ज्ञान हुन्छ होइन सबैलाई। त्यही भएको भएर मैले चाहिँ हल्का सानो मैले काम गरेको अनुभवको आधारमा मैले हजुरहरूलाई एक्सप्लेन गर्न गइरहेको छु, मतलब हल्का भन्न गइरहेको छु सामान्य सामान्य कुराहरू थाई खानामा। जस्तो अब थाई खाना भनेको थाई खानामा नर्मली सावर, सल्टी, स्पाइसी र स्विट हुन्छ थाई खाना। यो चारवटा कुराहरू चाहिँ थाई खानामा हुन्छ। नर्मली स्पाइसेसहरू चाहिँ त्यस्तो टाइपको स्पाइसेसहरू हुन्छ, सावर, सल्टी, स्विट अनि स्पाइसी। यति चारवटा कुरा चाहिँ ध्यान दिनुपर्छ। मोस्ट अफ द खानामा चाहिँ यो यति स्पाइसेसहरू हुन्छ थाई खानामा। जस्तो राइस भन्नुहुन्छ भने थाइल्यान्डमा चाहिँ प्रायः जसो 3 टाइपको राइसहरू युज हुन्छ। एउटा चाहिँ अब नर्मल जस्मिन राइस भन्छ, त्यो हाम्रो अब नेपालमा चाहिँ जस्तो चैते धान हुन्छ नि त्यसको चामल भइहाल्यो। नर्मल राइस चाहिँ त्यो युज गर्छ थाईहरूले। अनि गएर अर्को एउटा राइस हुन्छ स्टिकी राइस भन्छ, अब त्यसलाई चाहिँ नेपालीमा के भन्छ कुनै कस्तो लट्टे पकाउँछ नि हामीले, लट्टे पकाउने जस्तो राइस हुन्छ कि एउटा पकाएको एकदम टाँसिने होइन, लट्टे जस्तो टाँसिने त्यस्तो हुन्छ। एउटा स्टिकी राइस भन्ने भइहाल्यो त्यो। अनि के अरे अर्को हुन्छ एउटा ब्राउन राइस भन्ने, हुन्छ होइन। त्यो चाहिँ नर्मली सलादहरूमा होइन यस्तोमा युज हुन्छ धेरै जस्तो। खाना पकाएर खान पनि मिल्छ त्यो राइस, त्यस्तो नराम्रो चाहिँ हुँदैन होइन। अनि गएर चाहिँ तिनीहरूलाई चाहिँ अब अहिले चाहिँ म नर्मली भन्नुपर्दा यो सामान्य भनेको छु मैले। पछि हजुरहरूलाई मन पर्यो के अब यसको बारेमा एक्सप्लेन गरिदिनु भन्नुभयो भने म थाई ल्याङ्ग्वेजमा पनि, थाई ल्याङ्ग्वेज भन्दा थाईमा चाहिँ यसलाई के भन्छ भनेर म चाहिँ हजुरहरूलाई भिडियो बनाउने छु पछि। अहिले चाहिँ नर्मल यो खानाहरू कस्तो युज गर्छ भनेर अब हजुरहरूलाई भन्दैछु म होइन। हजुरलाई मन पर्यो, यदि मलाई अर्को एपिसोड पनि चाहियो होइन यसको बारेमा, थाई नामहरू दिनुहोस् मलाई भनेर भन्नुभयो भने कसैले, म चाहिँ त्यसलाई चाहिँ हल्का थाईमा पनि भनिदिन्छु। अहिले पनि म अलिअलि कुनै कुराहरू भन्छु होइन। त्यो चाहिँ भयो राइसको कुरा होइन, राइसको कुरा हो त्यो होइन। मेन 3 टाइपको राइसहरू युज गर्छ। अनि गएर सुप, जस्तो सुप भन्नुहुन्छ भने थाईहरूले चाहिँ प्रायः जस्तो थाईमा एकदम ट्रेडिसनल सुप भनेको 2 टाइपको सुपहरू हुन्छ। एउटा चाहिँ टोमयाम सुप भन्छ, टोमयाम सुप भेजिटेरियनमा दिनुपर्छ। नर्मली चाहिँ टोमयाम सुप चाहिँ प्राउनहरू, सी फुडहरूमा सर्भ गर्छ, त्यसमा लट अफ भेजिटेबल्सहरू हुन्छ। टोमयाम सुप भनेको सावर र स्पाइसी हुन्छ, एकदम सावर स्पाइसी त्यस्तो टाइपको हुन्छ होइन। अनि त्यस्तै हुन्छ। त्यसमा चाहिँ चेरी टोमेटो हाम्रो नर्मल, अनि चेरी टोमेटोहरू त्यस्तो हुन्छ। चेरी टोमेटो, लेमन ग्रास, गालाङ्गा होइन, त्यस्तो कुराहरू हुन्छ। मतलब इन्ग्रिडियन्ट्सहरू चाहिँ त्यसमा चाहिँ कोरिएन्डर भयो, लेमन ग्रास भन्छ, गालाङ्गा भनेको जिन्जर
अब हाम्रो नेपालमा जिन्जर भन्छ, लेमन ग्रास भनेको त्यो खै अब नेपालमा पाउँछु भन्नु पनि मलाई नि याद भएन होइन। लेमन ग्रास भनेको ग्रास हुन्छ एउटा, त्यो लेमन त होइन तर त्यही गालाङ्गा भन्छ, त्यो जिन्जरबाट निस्केको ग्रास हुन्छ क्या। त्यो ग्रासको पनि एकदम दामी फ्लेभर हुन्छ होइन। त्यो फ्लेभरले चाहिँ सुपलाई एकदम मतलब खाँदाखेरि झट्ट खाँदाखेरि चाहिँ एकदम टेस्टी जस्तो फिल हुन्छ। अर्को चाहिँ चिल्ली पेस्ट भन्ने हुन्छ, थाई टोम्याम पेस्ट भन्ने, त्यो चाहिँ चिल्ली पेस्ट हो थाईको होइन। त्यो थाईको चिल्ली पेस्टले चाहिँ सुपलाई चाहिँ स्पाइसी बनाइदिन्छ। त्यो अलिकति हल्का अलिअलि माइल्ड स्विट पनि हुन्छ होइन। अनि त्यो भइहाल्यो होइन। अब सावर भयो, स्विट भयो, अनि सल्टी, अब सल्टी त भइहाल्यो होइन। हामीले अब हल्का अब के हाल्नु पर्ने, चिकन पाउडर हाल्नु मन लाग्छ कि सल्टै हाल्नु मन लाग्छ कि। नर्मली सुपमा चाहिँ थाईहरूले चाहिँ फिस सस युज गर्छ, फिस सस अलरेडी सल्टी नै हुन्छ होइन। त्यही भएर अनि कोकोनट मिल्क युज गर्छ, कोकोनट मिल्क। अनि अब आफूलाई के हालेर खानु मन लाग्छ होइन त्यसमा, अब जस्तो कोकोनट मिल्क त भइहाल्यो होइन। अर्को ब्राउन भेजिटेबल्स अनि अरू इन्ग्रिडियन्ट्सहरू पनि आफूलाई जे मन लाग्छ त्यति हालेर खानु मिल्यो। तर सुप चाहिँ लिटल बिट स्विट, सावर अनि स्पाइसी हुन्छ एकदम। त्यो चाहिँ एकदम चटपटा हामीले खाने जस्तै टाइपको नेपाली टाइपकै हुन्छ सुप चाहिँ। अर्को चाहिँ तोङ्का भन्छ, तोङ्का सुप भन्छ। तोङ्का भनेको अब त्यो चाहिँ अलिक नन स्पाइसी सुपमा पर्छ। त्यो तोङ्का भनेको कोकोनट मिल्कबाट बनाउँछ। तर इन्ग्रिडियन्ट्स चाहिँ प्रायः जस्तो त्यही नै हुन्छ। अब लेमन ग्रास, गालाङ्गा, लाइम लिप होइन, चेरी टोमेटो अनि कोरिन्डर रुट हालेर चाहिँ, अनि अरू भेजिटेबल जस्तो के अरे ब्रोकोली, कालीफ्लावर, क्यारोटहरू होइन, पोक्चोईहरू, चाइनिज पोक्चोईहरू हालेर चाहिँ भेजिटेबल सुप बनाउँछ क्या त्यसलाई। त्यसमा चाहिँ जस्तो कोकोनट मिल्कमा के अरे भेजिटेबल सुप भनौँ, सल्ट, कोकोनट मिल्क अनि सुगर होइन हालेर चाहिँ हल्का स्विट अनि लेमन जुस त्यो हालेर चाहिँ अलिकति स्विट एन्ड सावर बनाउँछ टक्क होइन। त्यसरी चाहिँ बनाउँछ के अरे तोङ्का भेजिटेबल सुप भन्छ त्यसलाई होइन। अब भेजिटेबल पनि हुन्छ, अब अरू पनि खानु मिल्छ। तर त्यो स्पाइसी जस्तो अल्टरनेटिभ भनौँ न, अब जस्तो कसैलाई स्पाइसी खान मन छैन भने चाहिँ त्यो सुप चाहिँ खान पाउँछ भनौँ न। त्यो सुप खाँदाखेरि ठिक हुन्छ। अनि अब हामी अब करी जस्तो सलादमा आउँछ। सलाद चाहिँ थाईहरूको चाहिँ धेरै टाइपको सलादहरू हुन्छ। अरू एउटा चिकन मिन्स सलाद भन्ने हुन्छ। अब त्यसमा चाहिँ तिनीहरूले चाहिँ अब चिकन मिन्सलाई चाहिँ बोइल गर्ने होइन, बोइल गरेर स्ट्यान्ड गरेर त्यसमा चाहिँ लेमन जुस, लाइम लिप, लेमन ग्रास भइहाल्यो। अनि राइस हुन्छ, एउटा ड्राई राइस भन्ने हुन्छ। राइसलाई चाहिँ जस्तो हामीले पेनमा चाहिँ तताएर होइन भुट्ने क्या, राइस भुटेर अनि त्यसलाई चाहिँ कुटेर एकदम के अरे मसिनो बनाएको हुन्छ। त्यो राइस भयो। अनि सुगर भयो, हल्का सुगर भयो, फिस सस, लेमन जुस अनि त्यो हालेर मिक्स गर्छ क्या सबै। मिक्स गरेर चाहिँ त्यो चाहिँ चिकन सलाद भन्छ त्यसलाई होइन। थाई चिकन सलाद भयो। त्यसको म नाम हजुरहरूलाई थाईमा चाहिँ बनाउँला पछि होइन, कुनै दिन हजुरहरूलाई मन पऱ्यो भने। अनि अर्को एउटा म्याङ्गो सलाद भन्ने हुन्छ के अरे थाई म्याङ्गो त हजुरलाई थाहा नै छ होला। त्यो रो म्याङ्गो हुन्छ तर देख्दाखेरि चाहिँ ग्रिन हुन्छ। तर एउटा चाहिँ खाँदाखेरि स्विट पनि हुन्छ, स्विट टाइपको एउटा चाहिँ सावर हुन्छ। त्यो स्विट र सावर दुइटै मिक्स गरेर त्यसमा चाहिँ हाम्रो केनिया बिन्स हुन्छ नि, बिन्स केनिया बिन्स अनि गएर कोरिन्डर भयो, अनि थाई चिल्ली भयो, सानो थाई चिल्ली हुन्छ। अनि अर्को होलेन चिल्ली भन्ने हुन्छ, त्यो चाहिँ होलेन चिल्ली, अनि सुगर, सल्ट अनि यस्तै कुराहरू हालेर मिक्स गरेर अनि पिनटलाई चाहिँ रोस्ट गरेर क्रस गरेर अनि त्यहाँबाट ठक्क त्यहाँ क्रस गरेर राख्ने। अनि जस्ट सलाद बनाउँदाखेरि चाहिँ त्यसैमा जस्तो म्याङ्गो दुई टाइपको म्याङ्गो भइहाल्यो होइन, कोरिन्डर भइहाल्यो, चेरी टोमेटो भयो होइन, अनि लङ बिन्स भइहाल्यो होइन, अनि गएर त्यो पिनट भइहाल्यो, अनि लेमन जुस चाहिँ नर्मली थाईहरूले चाहिँ लेमन जुस हरेक कुरामा युज गरे हुन्छ। त्यसरी युज गरेर त्यसरी चाहिँ बनाएर खान मिल्छ होइन। त्यसरी खान मिल्छ सलाद चाहिँ, थाई सलाद चाहिँ म्याङ्गो सलाद, त्यसलाई म्याङ्गो सलाद भन्छ। दुई टाइपको म्याङ्गो मिक्स गरेर त्यसरी बनाउने हो, सलाद भइहाल्यो होइन।
अनि गएर हाम्रो चाहिँ नुडल्स छ तपाईँको नुडल्स भन्नु छ भने अब राइस नै भने हाम्रो नुडल्स भने दुई तरिकाको नुडल्स हुन्छ थाईमा। एउटा चाहिँ थाई ग्लास नुडल्स भन्छ क्या, राइस नुडल्स ग्लास नुडल्स भन्छ। ग्लास भने एकदम ग्लास जसको थिन हुन्छ ग्लास नुडल्स। अब त्यो चाहिँ नर्मली भेजिटेबलमा सर्भ हुन्छ, भेजिटेबलहरू जस्तो क्याबेज भइहाल्यो होइन, क्याबेज भयो, अनि काइलेन भन्छ थाई भेजिटेबल जस्तै ग्रिन्स हुन्छ जो हाम्रो साग जस्तो होइन, त्यो हुन्छ। त्यो सबै भेजिटेबल हालेर चाहिँ बनाउँछ त्यसलाई चाहिँ, त्यो चाहिँ भेजिटेरियन बनाउनु मिल्छ भनौँ न। त्यसरी चाहिँ अब त्यसलाई चाहिँ बिहुन पनि भन्छ, कतै बिहुन नुडल्स भन्छ। त्यसलाई बिहुन भनेको अलिक फरक हुन्छ, ग्लास नुडल्स अलिक फरक हुन्छ, तर हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि चाहिँ सेम नै हुन्छ, उस्तै जस्तो हुन्छ। तर खाँदाखेरि चाहिँ अलिकति ग्लास नुडल मिठो पनि हुन्छ होइन, राम्रो पनि हुन्छ भेजिटेरियनको लागि। भेजिटेबलको लागि अब सोया सस त भइहाल्यो, डार्क सोया सस, अनि अर्को के अरे पात्ताई सस भन्ने हुन्छ, एउटा टर्मरिन हालेर बनाएको हुन्छ, सावर हुन्छ त्यो होइन। त्यसरी चाहिँ बनाएर त्यो चाहिँ भेजिटेरियन भयो त्यो चाहिँ। अनि अर्को एउटा पात्ताई भन्ने हुन्छ, त्यो चाहिँ फ्ल्याट नुडल्स भन्छ क्या, थाई फ्ल्याट नुडल्स भन्छ त्यसलाई, पात्ताई भन्छ थाईमा चाहिँ। अनि त्यो नुडल्स चाहिँ नर्मली नुडल्स भइहाल्यो, एग भइहाल्यो, नुडल्स एग, अनि चाइप्स भन्छ, अनि बिन्स स्प्राउट भन्छ होइन, अनि अनियन, अनि अर्को एउटा रेडिस पिकल भन्ने हुन्छ, रेडिसको पिकल बनाएको हुन्छ त्यो, अनि पात्ताई सस, त्यो टर्मरिक सस, थाई टर्मरिक सस, फिस सस होइन, अनि सोया सस भइहाल्यो, डार्क सोया भइहाल्यो, चिकन पाउडर, सुगरहरू भयो, सुगर हालेर चाहिँ त्यो चाहिँ वोकमा चाहिन्छ भने थाई वोक भन्यो नि, त्यसमा चाहिँ टोस्ट गरेर जस्तो प्राउनसित खानु लाग्यो भने प्राउन होइन, त्यसमा चाहिँ एग जान्छ, नन भेज हो होइन। अब चिकन भने चिकन, अब बिफ भने बिफ, जे पनि हालेर चाहिँ बनाउनु मिल्छ, त्यसलाई चाहिँ पात्ताई भन्छ होइन। त्यो चाहिँ फ्ल्याट नुडल्स हो। त्यो दुई टाइपको नुडल्स चाहिँ फेमस चाहिँ छ थाईमा चाहिँ, थाईको कोर्समा भन्न। यो चाहिँ नुडल्सको भइहाल्यो। अब हामी जाउँ करीमा। अब करी तपाईँको करी पनि दुई टाइपको फेमस छ थाईमा चाहिँ, थाई करी। एउटा थाई ग्रिन करी भन्छ, त्यो चाहिँ काइका वाङ भन्छ। काइका वाङ भनेको थाई ग्रिन करी, भेजिटेबल ग्रिन करी भन्छ, काइका वाङ भन्छ। त्यसमा चाहिँ अब मेन बेस भनेको, करीको बेस भनेको कोकोनट मिल्क हुन्छ। कोकोनट मिल्कलाई चाहिँ मजाले बोइल गरेर त्यसमा चाहिँ अब भेजिटेरियन छ भने अब फिस सस हाल्न मिलेन, नत्र फिस सस, सुगर, प्लाम सुगर भन्ने हुन्छ, प्लाम सुगर, लाइम लिभ अनि यस्तै कुरा थाई हब्स हालेर चाहिँ, अनि स्विट बेसिल, हट बेसिल, स्विट बेसिल हाल्छ करीमा चाहिँ, स्विट बेसिल अब त्यो हालेर चाहिँ, अनि एक प्लान हुन्छ, सानो जस्तो थाई एक प्लानहरू छुट्टै हुन्छ, हाम्रो जस्तो नेपालको जस्तो होइन कि, अर्कै टाइपको हुन्छ, सानो गोलो, त्यो चाहिँ दुई टाइपको एक प्लान हुन्छ, एउटा सानो एउटा ठुलो हुन्छ। त्यही पनि त्यो दुईवटा हालेर चाहिँ त्यो एक प्लान भयो, भेजिटेबल भयो। चिकन खाने कि अब चिकन ग्रिन करी छ भने चिकन ग्रिन करी। कोकोनट मिल्कमा चाहिँ बेस चाहिँ त्यही हुन्छ, मैले भनिहालेँ, चिकन पाउडर होइन, फिस सस, प्लाम सुगर, अनि लाइम लिभ, अनि थाई भेजिटेबल्स जे पनि हालेर चाहिँ त्यो पेस्ट चाहिँ, अनि ग्रिन चिल्लीको पेस्ट हुन्छ, त्यो चाहिँ थाई ग्रिन करी पेस्ट भन्छ, ग्रिन चिल्लीको पेस्ट बनाएको हुन्छ कि, त्यसले चाहिँ अब त्यसमा चाहिँ पेस्ट हालेर, अनि पेस्टमा चाहिँ त्यो सबै इन्ग्रिडियन्ट्स हालेर पकाउने, कोकोनट मिल्क पकाउने हो। त्यो चाहिँ एउटा ग्रिन करी भइहाल्यो। रेड करी सेम, अब नर्मली रेड चाहिँ डार्कमा सर्भ गर्छ। डार्क भनेको हाँसमा अब हाँसमा चाहिँ सर्भ गर्छ। हाँस अब जस्तो हाँसलाई चाहिँ रोस्ट गर्छ, त्यहाँ ओभनमा रोस्ट गरेर एकदम क्रिस्पी बनाउँछ, त्यसलाई चाहिँ काटेर चाहिँ करीमा एकदम एड गरिदिन्छ। त्यो इन्ग्रिडियन्ट्स चाहिँ सेम ग्रिन करीको जस्तै हो, तर चाहिँ त्यो पेस्ट चाहिँ रेड हुन्छ, रेड चिल्लीको पेस्ट हुन्छ। अनि इन्ग्रिडियन्ट्स चाहिँ नर्मल त्यही हो। एक प्लान दुई टाइपको एक प्लान, एउटा राउन्ड एक प्लान भन्छ, अर्को एउटा बेबी एक प्लान भन्छ, थाई एक प्लान। अनि अब चिल्ली भइहाल्यो, थाई चिल्ली भइहाल्यो, थाई चिल्ली सानो, अर्को एउटा थाई बेबी चिल्ली भन्ने हुन्छ, अनि अर्को अब होलेन्ड चिल्ली भन्ने हुन्छ। होलेन्ड चिल्ली त त्यो जता युज हुने भयो।
त्यही हालेर चाहिँ त्यसरी करी बनाउँछ, मिक्स गरेर करी बनाउँछ। करी चाहिँ त्यो भयो होइन। त्यसरी चाहिँ यो चाहिँ अब स्टार्टर, मेन कोर्स, अब सलाद करी भइहाल्यो होइन। अब डेजर्टको चाहिँ डेजर्ट चाहिँ अब थाई डेजर्ट चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा थाईमा अलिकति थाईको एउटा चाहिँ एकदम फेमस डेजर्ट छ होइन। त्यो डेजर्ट चाहिँ म तपाईँहरूलाई पछि अर्को भिडियोमा भन्छु। यो भिडियो चाहिँ अलिकति लामो होला जस्तो भयो होइन। अब हजुरले कमेन्ट गर्नुभयो भने चाहिँ म चाहिँ त्यसको बारेमा हल्का अब त्यो थाईको नामहरूको बारेमा पनि मसित मेनु नै छ होइन, सबै कुरा छ, म बनाइराखेँ भने चाहिँ त्यसलाई चाहिँ अलिकति विस्तृत रूपमा म चाहिँ भन्ने छु होइन। हजुरको कमेन्टहरू कस्तो आउँछ हेरौँ होइन। मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला हल्का होइन। म पनि अलिकति मोटिभेट हुन्छु यसको लागि, एक्सप्लेन गर्नुको लागि। हस्, धन्यवाद, नमस्कार सबैजनालाई।